iskri mai toy sablai. So guys, ani aaja je welcome to my wife as a game ani yo je aaja hamro game ko lagi 13 pro max aisego cha haina box farak bhayo pani color je farak cha yaha phone bhayo haina ani eta badi je yo cha haina ani aaja ko game ma je bhag line haru je bena dai eta noist nigam acharya chal bal daro hune wala cha aaja game ma so ani so excited ani yo je call le paunu thaha chaina so heru hajuro game interesting huncha ki hundaina मारा मार ठोका ठोक रेडी हो गडाओ ल रेडी छ यहाँ फोन अब जान त फेरि हालेछ नि हेर्नु न फेरि हालेछ न अनि देख्ला दट ल चालु स्केरी गर्दै है त आज चाहिँ हाम्रो खतरा खतरा गेम 13 प्रो म्याक्स अनि आज जित्नु 13 प्रो म्याक्स फोन इज सो अनि स्पोन्सरको नाम चाहिँ अहिले एकछिन मैले लिने छौ र सो स्पोन्सर चाहिँ एकदम घचिलो खतरा हो स्पोन्सर यत्रो फोन भने यहाँ हो त आइफोन 13 प्रो म्याक्स ओ माई गाड निकि ल सो अब हाम्रो यहाँ चाहिँ भाग कन्टेस्टेन्टहरू चाहिँ निगम आचार्य यतापट्टि हाम्रो नोइस्ट विदीप दाई यतापट्टि हाम्रो बेना वु सो अनि हाम्रो यो गेम चाहिँ कसरी चाहिँ खेल्ने भन्दाखेरि चाहिँ हजुरहरूलाई यसमा टेप पनि ऱ्याप गरेछ है अनि सो यो चाहिँ बोतल भयो जसले फ्लिक गर्यो त्यसले खोल्न खोल्दै खोल्दै होइन अब अर्कोले बोतलमा फ्लिक गरेर फेरि उठायो फेरि उसको पालो उता दिइहाल्ने होइन सो यो चाहिँ हजुरहरूले अहिले मैले भन्नुभन्दा नि हजुरहरूले देख्नुहुन्छ सो अनि लेट्स सी स्किरी गर्दै हातमा चाहिँ अलिकति एउटा चुरोट बोकेको छ कहाँ राख्नु अब ल चलबल दिया हुने त हो कि क्या हो ल होला गो लेट्स गो ल भेनाबाट सुरु हुँदैछ हाम्रो गेम आजको ल है त 13 प्रो म्याक्स जसले जित्छ त्यसलाई पाउनेवाला छ नाइस ट्राई नाइस ट्राई उठेर नहानेसम्म त हुँदैन जस्तो लाग्छ मलाई त्यो चाहिँ नाइस उठेर नहानेसम्म हुँदैन जस्तो लाग्छ निगम भाइले चाहिँ हान्छ जस्तो लाग्यो ए भेनाले उठे जस्तो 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 हो कि क्या हो खोज्नु मरे नि टोक्नु होइन हातले नै हातले नै गर्नु पर्यो भेना पोलिसिकै यता त्यो भाइ ऊ यता यता त्यो छिटो नै छिटो गर झन्डै अड्केको भेराले खोलिसिकै भेराले खोलिसिकै भेराले खोलिसिक्यो खोलिसिकै खोलिसिकै सिधै सिधै केडा हो झन्डेले झन्डेले क्या यता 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 भेटेन छिटो छिटो टुप्पै भेटेन टुप्पै भेटेन एकदम फास्ट भयो क्या
एक सरको मात्रै अब एक सरको सक्यो एक सरको सक्यो त्यसलाई टिपे अब एक सर त्यो ए चार्ज ए ए निगम ले ल कहिले खोल त कोले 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 इतो ना कीपैड होने लगे थे कोले कोले माया सहारे आज आज विनर ऐडा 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 कोई था निगम ले जाए आज पासपोर्ट साइज छोटा किसने बोला आज तो जा माया चले सब ला माया मजे जेरीमी कैस पायो चौल पॉल नेक्स्ट गेम हेड कीपैड वाला फोन दे कहाँ यार बारह से बजे कीपैड वाला फोन को लाए होगी क्या सो गेम तो इंटरेस्टिंग बहुत है तो यार बंदे को स्किरी कर दे सो ये खुशियाली में सैनी वाला गिफ्ट मॉल मेरा लगी जो पर्सनल भेना थैंक यू सो मच भेना ले फ्रॉम दुबई ये लोग जो अब अनबॉक्सिंग कर दी है ना कसरी खोलने हो यो भाई ने दिया था उसी ने को आलू रखे थे उसी ने आलू सके आवे सामान ही यो पानी हो त हैन नि यता छ यता यता हैन ओ ओके यस्तो हैन नि यस्तो ल यो उल्टो भयो यता यो उल्टो हो के उल्टो भयो उल्टो टिचर गर्न पर्ने हो भयो भयो ओके कस्तो थियो यो टेंटर अटे ए हो कि क्या चल पो कोले सक्ने अब ए हो कि क्या ब्ल्याक एन्ड येलो रहेछ ब्ल्याक एन्ड येलो ए हो कि क्या हेरे हैन फेरि कतिको फेरि गाडी गाडी दुगिराउ हेरे हैन नि फेरि कतिको थाहा छ 2.5 लाख पत्र 2.5 लाख घडे हेडा हो 2.5 लाख घडे उल्टो घडी पनि लाउनु ठिक यो चाहिँ हटाइदिउँ है एकछिन हातमा सुँदै सुँदै हेरौँ न चल पल पारामा यो हुन्छ यार लाइफ भने यस्तो हुन्छ तर के गर्ने यो एकछिन मात्र हो होइन अहिले बेलुका जान्छ त बुढले ओहो राम्रो रहेछ घडी लगाइदिउँ त भने नि छैन फेरि सक्यो घडी पज ल बुढो भनेर छैन मायाले आफ्नोलाई नभइकन बुहारलाई बुहारीलाई भने जस्तो लागेको हैट कहाँ हो नि भेन त्यस्तो ल हडाओ कस्तो टाइट गर्नु पर्ने यो प्लास्टिक निकाल्नु पर्ने रहेछ नि त होइन निकालिदिउँ न के राख्नु त थट आगो त यो हट नाके देखाउनु नाके हो कि क्या हेर न कति कति 2 लाखको मात्र होइन भेन दुई पेटी मात्र दुई पेटीमा घडी क्याटको सिधै फ्रम कम टु द दुबई भने जस्तो सिधै दुबईबाट चाहिँ केडिएम स्टेडियममा बिठाउन पुलौची होटल मात्रै झरिएको छ चल खेल घडी पनि खतरा छ ब्ल्याकिङ ग्याल सो अनि थ्याङ्क यू सो मच भेना मनदेखि नै माया छ थ्याङ्क यू धेरै धन्यवाद अब योभन्दा त मैले के भन्न सक्दैन आजलाई चाहिँ यति नै होला बेबी यसरी माया छ है सबलाई.